भूत प्रेत देख्ने बित्तिकै कुकुरहरू किन कुक्छन् त? एउटा यस्तो चिल जसले मानिसहरूलाई उठाएर लान्छ, यानि कि मानिसहरूको मात्र शिकार गर्न मन पराउँछ। ड्यान्ड्रफलाई माइक्रोस्कोपबाट हेर्दा कस्तो देखिन्छ त? दर्शकबिन्दहरू, वेलकम टु नेपाली काउन्टडाउन। आज हामी यस एपिसोडमा यस्तै रोचक र इन्ट्रेस्टिङ फ्याक्टहरूबारे चर्चा गर्नेछौँ। फ्याक्ट नम्बर 20। तपाईँ हामी सबैलाई थाहा नै छ, आजको यस मोडर्न युगमा हामीसँग पेनलेस निडल उपलब्ध छन्, जसका कारण हामी जब खोप लगाउँछौँ हामीलाई खासै दुखाइ पनि हुँदैन। तर तपाईँहरूलाई थाहा छ, हाम्रो इतिहास यानि हाम्रा पुर्खाहरू हामीभन्दा पनि सायद धेरै एडभान्स थिए। हाम्रो इतिहासमा पनि एउटा यस्तो प्रविधि थियो जहाँ बिना निडल मानिसहरूमा खोप लगाइन्थ्यो। सन् 1967 मा लन्डनमा प्राय यस्तो टेक्नोलोजिजको इन्भेन्ट भएको थियो, जहाँ हाई प्रेसर र हाई भाइब्रेसनबाट मानिसहरूमा इन्जेक्सन यसरी लगाइन्थ्यो। तथापि यो टेक्नोलोजी ज्यादै महँगो र खोप धेरै खेर जाने भएकोले यो प्रविधिलाई पुरै बन्द गरियो। तर एउटा कुरा त स्पष्ट छ कि हाम्रा पुर्खा हामीभन्दा पनि कम भने थिएनन्। इन्ट्रेस्टिङ। फ्याक्ट नम्बर 19। हामी मानव जातिहरूको नाक सधैँ पारदर्शी हुन्छ, यानि हामी हाम्रो नाकलाई देख्न सक्छौँ। तर तपाईँलाई थाहा छ, यो कुरा हाम्रो दिमागले कहिले स्वीकार्दैन। हाम्रो दिमागको यो प्रक्रियालाई अनकन्सियस सेलेक्टिभ एटेन्सन भनिन्छ। तपाईँले कहिले आफ्नो नाक हेर्नुभएको छ? छैन भने हेर्नुहोला। फ्याक्ट नम्बर 18। साथीहरू, तपाईँहरूको स्क्रिनमा अहिले जुन चिल अर्थात् इगलको फोटो देखाइएको छ, त्यसलाई क्राउन्ड इगल भनिन्छ। यो सामान्य खालको इगल भने होइनन्। साँच्चै यो इगललाई तपाईँले आफ्नो जीवनकालमा कहिले काहीँ देख्नुभयो भने त्यहाँबाट तुरुन्त भाग्नुहोला, किनभने साथीहरू, यो दुनियाँको मात्र एउटा यस्तो बर्ड हो जसलाई अन्य बर्ड वा किराहरूको शिकार गर्न होइन, मानिसहरूको नै शिकार गर्न मनपर्छ। यो इगललाई मान्छेको मासु सबैभन्दा बढी मनपर्छ। त्यसैले साथीहरू, यसले मानिसहरूलाई देख्ने बित्तिकै यसरी आक्रमण गर्छ। सो अबदेखि यी महाशयहरूसँग बचेर हिँड्नुहोला। फ्याक्ट नम्बर 17। एउटा साइकोलोजिकल स्टडीबाट यो पत्ता लगाइएको छ कि यदि कोही व्यक्ति रुँदा पहिलो आँसुको थोपा दाहिने यानि कि राइट साइडबाट झऱ्यो भने सम्झनुहोस् त्यो व्यक्ति खुसी भएर रोइरहेको छ, यानि कि त्यस व्यक्तिको आँसु अर्थात् टियर खुसी भएर आएको हुन्छ। इन्ट्रेस्टिङ। फ्याक्ट नम्बर 16। साथीहरू, अहिले तपाईँको स्क्रिनमा देखाइएको भिडियो हाम्रो कपालको ड्यान्ड्रफ चायाको माइक्रोस्कोपिक भिडियो हो, जहाँ तपाईँहरूले ड्यान्ड्रफको भित्र लाखौँको सङ्ख्यामा डेथ सेल्सलाई देख्न सक्नुहुन्छ। यति मात्र नभई यो छोटो ड्यान्ड्रफमा यस्तो लाखौँ ब्याक्टेरियाहरू पनि देख्न सकिन्छ। सो कपालमा भएको ड्यान्ड्रफ हटाउनु अति आवश्यक हुन्छ, नत्र हाम्रो स्किनमा यस्ता ब्याक्टेरियाहरूले इन्फेक्सन पनि गराउन सक्छन्। फ्याक्ट नम्बर 15। तपाईँहरूलाई थाहा छ, भ्यागुता एउटा यस्तो जीव हो जुन फ्रिज भएर आइस हुँदासम्म पनि मर्दैन। इन्ट्रेस्टिङ। यो सबै भ्यागुताको शरीरमा भएको युरिनले बडी टेम्परेचर मेन्टेन गरिदिने भएकोले हो। फ्याक्ट नम्बर 14। टर्की भन्ने देश त सुन्नु नै भएको होला। यो देशमा एउटा यस्तो विशेषता भएको आइसक्रिम पाइन्छ जुन डिप फ्रिजबाट रुम टेम्परेचरमा निकाल्दा पनि 5-6 घन्टासम्म पग्लदैन। अमेजिङ। फ्याक्ट नम्बर 13। यदि तपाईँले घरमा पेटको रूपमा डग पाल्नु भएको छ भने यी खानेकुराहरू सकभर नखुवाउनुहोला। वास्तवमा डगहरूलाई स्याउका बिया, नास्पातीका बिया र चकलेट्स खुवाएमा उनीहरूको मृत्यु हुन पनि सक्छ। सो बी केयरफुल। फ्याक्ट नम्बर 12। एउटा रिसर्चबाट यो पत्ता लगाइएको छ कि एक सामान्य महिला आफ्नो जीवनकालभरि 8 वर्ष जति समय मेन्सुरेसनको अवस्थामा बिताउँछिन्, यानि कि 8 वर्ष समय उनले ब्लिडिङको सामना गर्नुपर्ने हुन्छ। सो प्लिज रेस्पेक्ट एभ्री वुमेन। फ्याक्ट नम्बर 11। साथीहरू, हामीले धेरै भिडियोज या एनिमेसन भिडियोजहरूमा हाम्रो मुटुको ब्लड पम्पिङ एनिमेसनलाई त देखेकै छौँ होला, तर तपाईँहरूले कहिले ह्युमन हार्टको रियल ब्लड पम्पिङ मुभिङ एमआरआई देख्नुभएको छ? छैन भने चिन्ता नगर्नुहोस्, अहिले तपाईँको स्क्रिनमा देखिरहेको मुभिङ एमआरआई ह्युमन हार्टको अहिलेसम्मकै सबैभन्दा रियल रेकर्ड गरिएको एउटा मुभिङ एमआरआई हो, जहाँ तपाईँ ह्युमन हार्टले पम्प गरिरहेको ज्यादै युनिक वेमा देख्न सक्नुहुन्छ। साँच्चै आज तपाईँले एनिमेसन भन्दा माथि रियल ह्युमन हार्ट मुभिङ एमआरआई देख्नुभयो। फ्याक्ट नम्बर 10।
यदि तपाईँ लङ ड्राइभमा हुनुहुन्छ र तपाईँलाई निन्द्रा लाग्ला भनेर चिन्ता लागेको छ भने प्लिज हास्य कलाकारका जोक्स र कमेडी सुन्नुहोला, किनभने हाँसेको बेला कोही निदाउनु यो कुरा असम्भव हो। एनिवे, फ्याक्ट नम्बर 9। तपाईँहरूले कहिले 3वटा मुटु भएको जीवको बारेमा सुन्नुभएको छ? वेल, अक्टोपस भन्ने जीवको 3वटा मुटु हुन्छ। अमेजिङ। फ्याक्ट नम्बर 8। साथीहरू, तपाईँलाई थाहा छ चाइना विश्वको मात्र एउटा यस्तो राष्ट्र हो जहाँ क्यामेल ट्राफिक सिग्नललाई इन्स्टल गरिएको छ। यानि यो ट्राफिक सिग्नल कुनै भेहिकल या व्यक्तिलाई नभई क्यामेल यानि ऊँटलाई कन्ट्रोल गर्न जडान गरिएको हो। इन्ट्रेस्टिङ एन्ड वियर्ड फ्याक्ट। फ्याक्ट नम्बर 7। साथीहरू, तपाईँलाई एउटा अचम्मको कुरा थाहा छ? थाल र कचौराका आविष्कार हुनुभन्दा अगाडि मानिसहरू खाना खोपडी यानि खप्परमा खाने गर्थे र पानी पनि मान्छेकै खप्परमा पिउने गर्थे। यो प्रथा प्राचीन इङ्ल्यान्डमा प्रचलित थियो। इन्ट्रेस्टिङ। फ्याक्ट नम्बर 6। तपाईँहरूलाई सुन्दा अचम्म लाग्ला तर ट्विन्स यानि कि जुम्ल्याहरूका बुबाहरू फादर छुट्टा छुट्टै पनि हुन सक्छ। यो एउटा अल्टिमेट फ्याक्ट हो। ड्याड इज सेम मदर बट डिफ्रेन्ट फादर। इन्ट्रेस्टिङ। फ्याक्ट नम्बर 5। हामी मानव जाति यस धरतीमा फरक फरक गुणहरू लिएर आएका हुन्छौँ। तपाईँलाई सुन्दा विश्वास नलाग्ला तर रुसकी एक महिला जसको नाम हो नतासा देमकिना, जसले सामान्य व्यक्तिको आँखाले जे देख्छ त्योभन्दा पनि बढी देख्छ। उनको अनुसार उनका आँखाले कुनै पनि व्यक्तिको शरीरका भित्री अङ्ग सबै नाङ्गो आँखाबाट देख्छिन्। यानि कपडा लगाएर तपाईँ उनको अगाडि उभिनु भयो भने तपाईँको सम्पूर्ण शरीरको भित्री अङ्ग रोग उनले सजिलै देख्न सक्छिन्। यानि कि उनको आँखामा एक्सरे मेसिन नै रहेको छ। अनौठो र इन्ट्रेस्टिङ फ्याक्ट। फ्याक्ट नम्बर 4। दुध त सबैले पिउनु भएको छ। हामीलाई थाहा छ दुधको रङ प्राय सेतो हुन्छ, तर हिप्पोपोटामस एउटा यस्तो जीव हो जसको दुधको रङ गुलाबी हुन्छ। इन्ट्रेस्टिङ। फ्याक्ट नम्बर 3। साथीहरू, पिनट बटर त खानु नै भएको होला। तपाईँले यदि पिनट बटर खाँदै हुनुहुन्छ भने तपाईँ डायमन्ड खाँदै हुनुहुन्छ, यानि कि हिरा खाँदै हुनुहुन्छ। बुझ्नु भएन होला? वेल, वैज्ञानिकहरू पिनट बटरलाई डायमन्डमा चेन्ज गर्न सक्छन्। साइन्टिस्टहरू एकदमै एक्सट्रिम प्रेसर र टेम्परेचरबाट पिनट बटरलाई डायमन्ड बनाउन सक्छन्। पिनट बटरबाट डायमन्ड। इन्ट्रेस्टिङ। फ्याक्ट नम्बर 2। तपाईँहरू अन्तरिक्षमा कहिल्यै रुन सक्नुहुन्न, किनभने जति रोए पनि तपाईँको आँसु सतहमा कहिले झर्दैन। इन्ट्रेस्टिङ। एन्ड फ्याक्ट नम्बर 1। साथीहरू, हामीलाई थाहा छ दिनको समयमा भन्दा रातको समयमा हाम्रो आसपासमा भएका कुकुरहरू बढी कुद्ने गर्दछ। यो मानिन्छ कि कुकुरहरूले रातको समयमा भूत प्रेत देख्ने गर्छन्। यानि कि रिसर्चरहरू यो मान्दछन् कि कुकुरहरूसँग एउटा यस्तो विशेषता हुन्छ जसका कारण उनीहरू आफ्नो आसपासमा भएका नेगेटिभ इनर्जी यानि कि नराम्रो शक्तिलाई देख्न र महसुस गर्न सक्छन्। हाम्रो संसारमा हरेक चिजको उत्तर हुन्छ, त्यसैले यसको पनि सठिक उत्तर हुन्छ र छ पनि, बस हामी मानव जातिले बुझ्न मात्र सकेका छैनौँ। वास्तवमा कुकुर र भूत प्रेतको सम्बन्ध एकदमै नराम्रो भएकोले उनीहरू भूत प्रेतलाई देखेर कुद्छन् भनेर कुनै विशेष धर्मावलम्बीहरू मान्दछन्। तर सबैभन्दा कडा र विश्वासिलो तर्क कुकुरसँग नेगेटिभ इनर्जी थाहा पाउने एउटा विशेषता भएकोले उनीहरू भूत प्रेतलाई देख्ने बित्तिकै कुद्छन् भनेर मानिन्छ। साथीहरू, तपाईँलाई के लाग्छ? रातको समयमा कुकुरहरू साँच्चै भूत प्रेतलाई देखेर नै खुकेका हुन् त? आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नु। साथीहरू, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? यस्तै इन्ट्रेस्टिङ र अमेजिङ एपिसोडको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Keep watching Nepali Countdown. Be safe, be healthy. See you in next episode. Thank you.